तुमको चाहा हेलो नमस्कार हजुरलाई स्वागत छ टेक्निकल किटी च्यानलमा। हजुरले पनि अगाडि नै भिडियोको प्रिभ्यू हेर्नु भयो होला। सो हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यसको लागि प्ले स्टोरबाट क्यापकट इन्स्टल गरेको हुन्छ। क्यापकट इन्स्टल गरेपछि क्यापकटमा क्लिक गर्नु होला, न्यू भिडियोमा क्लिक गर्नु होला। फर्स्टमा हामीले भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु। हजुरले यो भिडियो कम्प्लिट हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो गरिसकेपछि हामीले फर्स्ट भिडियो क्लिप हामीले 3वटा फोटो एड गर्नुपर्ने हुन्छ। 1 2 3 यहाँ देख्न सक्नुहुन्छ र एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले फर्स्ट भिडियो क्लिपको ड्युरेसन ठिकै रहेको छ। फर्स्ट फोटोको ड्युरेसन हामीले 1.1 सेकेन्ड दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। र सेकेन्ड फोटोको ड्युरेसन हामीले 2.0 दिनुपर्ने हुन्छ। र लास्ट फोटोको ड्युरेसन हामीले 0.5 दिनुपर्ने हुन्छ। त्यसपछि एन्डिङ टाइममा वाटरमार्कलाई डिलिट गर्नु होला। गरिसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ यस फोटोमा क्लिक गर्नु होला र यसलाई ठ्याक्कसँगले जुम गर्नु होला, फिट गर्नु होला 2 फिङ्गरको मद्दतले। यसरी बनाउन सक्नुहुन्छ। सो गरिदिइसकेपछि हामीले यसमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला, एनिमेसनमा क्लिक गर्नु होला, कम्बोमा क्लिक गर्नु होला। क्लिक गरेपछि जुम राइट भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। राइट जुम भन्ने त्यसरी राइटमा क्लिक गर्नु होला। फेरि सेकेन्ड फोटोमा क्लिक गर्नु होला, कम्बोमा जानु होला। गइसकेपछि हामीले बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। सेकेन्ड फोटोमा हामीले अब हामीले लास्ट फोटोलाई पेन राइट भन्ने एनिमेसन दिनुपर्ने छ र राइट गर्नु होला। गरिसकेपछि हामीले इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला। गरिसकेपछि मोडमा क्लिक गर्नु होला। मोडमा क्लिक गरेपछि यो मेटेरियलको इफेक्ट दिनु होला र राइट गरिदिनु होला। भिडियो जहाँसम्म रहेको छ भिडियो क्लिप त्यहीँसम्म राखिदिनु होला यसलाई। र मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। गरिसकेपछि फर्स्ट फोटो बढी हामीले अर्को इफेक्ट पनि राख्न सक्नुहुन्छ। ट्रेन्डिङमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ग्लास एक्सपोन्सर भन्ने यसरी राख्न सक्नुहुन्छ। यो फर्स्ट फोटोको ड्युरेसन अनुसार राख्नु होला। हजुरलाई यो भिडियो मन परिरहेछ भने अझै यसलाई लाइक र कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो गरिदिइसकेपछि हामीले ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो पनि तयार पनि भइसकेको छ। सो हजुरहरूले यसलाई अब हामीले यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। यसलाई ब्याकग्राउन्ड म्युजिक लिङ्क डिस्क्रिप्सनमा दिनेछ। हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यो भिडियो कम्प्लिट हेरेर। सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला। इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियो एकदम तयार भइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले हाम्रो भिडियो तयार भइसकेको छ। सो हजुरले यसलाई ग्यालेरीमा सेभ गर्नको लागि यहाँ माथि एरो अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला।